नवलपरासीको गैँडाकोटमा मौला काली केवलकार सञ्चालनमा आएसँगै स्थानीय हर्षित भएका छन् वैशाख एक गतेदेखि मौला काली केवलकार सञ्चालनमा आएसँगै मौला कालीका मन्दिरमा धार्मिक पर्यटकहरू बढेको र यसले पर्यटन क्षेत्रमा मात्रै नभई स्थानीय स्तरमा रोजगारी समेत बढाएको उनीहरूले बताएका छन् तर केवलकारको भाँडा दरमा केही सहजता प्रदान गर्नुपर्ने उनीहरूको माग छ एक रिपोर्ट दुई घण्टासम्म हिँडेर जानुपर्ने मौलाकाली मन्दिरमा पाँच मिनटमा नै पुग्ने केबलकार सञ्चालन भएपछि बासी खुसी भएका छन् तर केवलकार व्यवस्थापनले दर कम गरिदिनुपर्ने उनीहरूको आग्रह छ मन्दिरको बीचमा विगत पच्चीस वर्षदेखि सामान्य टहरमा पूजा सामग्री व्यापार गर्ने व्यापारीहरूले टहरा व्यवस्थापन गर्दा व्यापार बन्द नहुने गरी वैकल्पिक व्यवस्था गरिदिनुपर्ने उनीहरूले बताएका छन् व्यवस्थापनका लागि आवश्यक पाटो धेरै बाँकी रहे पनि यहाँका व्यापारी समेत केवलकार सञ्चालनले खुसी देखिन्छन् केवलकार सञ्चालनमा आएसँगै पूजा सामग्री व्यापारमा वृद्धि भएकोले आफू खुसी भएको बताउँछन् मौलाकाली मन्दिर परिसरमा व्यापार गर्ने स्थानीय व्यापारी सुलभ कुमार तर टहरामा व्यापार गर्नुपर्दा समस्या भएको भन्दै मन्दिर व्यवस्थापनले उचित ठाउँ दिए यो क्षेत्रमा व्यापारिक टहराहरू पनि व्यवस्थित हुने उनको भनाइ छ चा। व्यापार चाहिँ हल्का बढेको छ धजामाला अब पहिला त धेरै नै हुन्थ्यो अहिले केबुलकारबाट डाइरेक्ट दा आउने हुनाले केबुल कारबाट आउनु हुने सबैले धजामाला चाहिँ नजिकै भएको हुनाले धजामालामा चाहिँ हल्का व्यापार बढेको हुन त त्यहाँका व्यापारीहरूलाई व्यवस्थापन अभाव छ मन्दिर परिसरका पसलहरू हटाउने कुराले उनीहरूलाई केही समस्या भएकोले उचित व्यवस्थापन गरिदिनु पर्ने उनीहरू बताउँछन् केवल कार आइसकेपछि हामीलाई अब पसल हामीले हटाउने कुरा गरेको हुनुहुन्छ होइन अब के अरे हामीलाई नि अब व्यवस्थित पहिल्यैदेखि यही ठाउँमा बसेको मान्छे होइन व्यापारी व्यवस्थापनको पाटो एकातिर छँदैछ तर केवल कार सञ्चालनले भने आफूहरूलाई सहज भएको स्थानीय बताउँछन् लौरोटे गरेर भगवान्को दर्शनहरू त अहिले यसै जान पाउँदाखेरि बडा खुसी चलपल बढेको छ यताउता छ अब हाम्रो पसलहरू भयो यता जग्गा जमिनहरू है यहाँ राम्रो तरिकाले जाने भयो केबल कार बनेपछि बाँडिया भनौँ न यता र उता बाँडिया अहिले होइन जस राम्रै छ यता यतापट्टिको रिस्पोन्स राम्रै छ हाम्रो अटो अटोलाई नि चालक यता यतापट्टि चलाउनलाई पनि ठिकै छ होइन उतापट्टि चलाउनलाई पनि ठिकै छ पहिला मौला मौलाकालिका जानको लागि चाहिँ अपाङ्ग बुढाबुढीहरूलाई चाहिँ अलिकति गाह्रो थियो होइन अहिले यो केवलकार बनिसकेपछि एउटा त्यो त सहज छ यो यो आउन धेरै नै गाह्रो अब यसरी बनिसकेपछि पक्कै पनि यो एकदमै व्यापक हुन्छ राम्रो हुन्छ अब धेरै नै यहाँको डेभलपमेन्ट चाहिँ राम्रै मौलाकाली केबलकारको गत अठार गते प्रधानमन्त्री पुष्प कमल दाहालले उद्घाटन गरेका थिए तर केबलकार उद्घाटन भन्दा पहिला गत वैशाख एक गतेदेखि सञ्चालनमा आइसकेको थियो केबलकार सञ्चालनमा आएसँगै मन्दिर दर्शन तथा मनोरञ्जनका लागि आउने आन्तरिक तथा बाहिर पर्यटकमा थप वृद्धि हुने अपेक्षा गरिएको छ